दुईतीनवटा लाइफ थ्रेटनिङ कन्डिसन छ. एउटा हो पित्त थैलीको ढुङ्गा जब स्लिप भएर यो डाँठमा जान्छ नि, डाँठमा गइसकेपछि त्यसले ब्लक गरिदियो पित्तको फ्लोलाई भने यसले जन्डिस बनाउँछ. जब जन्डिसमा इन्फेक्सन हुन्छ हामी त्यसलाई कोलान्जाइटिस भन्छौँ. आम रूपले बुझ्नुपर्ने कुरा चाहिँ जन्डिस भएको पेसेन्टमा जब इन्फेक्सन हुन्छ ज्वरो आउन थाल्छ, त्यो चाहिँ लाइफ थ्रेटनिङ प्रब्लम हो. फेरि त्यसमा के हुन्छ भने तपाईँले विदिन 12 to 24 आवर राम्रो ट्रिटमेन्ट गर्नु भएन भने पेसेन्टको मोर्टालिटी 30-40 जनाको हुन्छ. त्यो लाइफ थ्रेटनिङ कन्डिसन भयो. अर्को कन्डिसन हुन्छ तपाईँको प्यान्क्रियाटाइटिस. पित्तथैलीमा ढुङ्गा छ, पित्तथैलीको ढुङ्गा स्लिप भयो, डाँठमा गयो, प्यान्क्रियाजको जुस आउने च्यानल र पित्तथैलीको पित्त आन्द्रामा ड्रेन हुने च्यानल कमन च्यानल हो. जब त्यो ब्लक हुन्छ यतापट्टि जन्डिस पनि हुने सम्भावना, उतापट्टि प्यान्क्रियाटाइटिस पनि हुने सम्भावना. र प्यान्क्रियाटाइटिस 10-20% प्यान्क्रियाटाइटिसहरू लाइफ थ्रेटनिङ हुन्छन्. त्यसो हुनाले चाहिँ जबसम्म प्यान्क्रियाटाइटिस हुँदैन, जबसम्म कोलान्जाइटिस हुँदैन, जबसम्म जन्डिस हुँदैन, त्यति लाइफ थ्रेटनिङ हुँदैनन् अन्य कन्डिसनहरू. हुन त कोलिसिस्टाइटिस भन्छ, पित्तथैलीको इन्फेक्सन आफै पनि लाइफ थ्रेटनिङ हो, तर त्यसमा चाहिँ धेरै रेस्पोन्स औषधिबाट हुने हुनाले त्यति लाइफ थ्रेटनिङको रूपमा लिँदैनौँ हामीले कोलिसिस्टाइटिस अथवा पित्तथैलीको इन्फेक्सन इट्सेल्फलाई.